समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.com को यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, अब बिस्तारै कोरोना भाइरस कोभिड-19 को संक्रमण सँगसँगै लड्नुपर्छ, न्यू नर्मल भन्न थालिएको छ। विद्यालयहरू सञ्चालन गर्नुपर्ने कुराहरू उठिरहेका छन्, विभिन्न खालका बहसहरू उठिरहेका छन्। फेरि यताकता धेरै दर्शकहरूले, धेरै हाम्रा चाहिँ शुभचिन्तकहरूले भनिरहनु भएको छ, अब हाम्रा महान चाडहरू लाउन लाग्यो, सरकारले 25,000 कटे पछाडि सक्रिय सङ्क्रमित कटे पछाडि चाहिँ फेरि लकडाउन गर्ने भनेको छ। के हो? फेरि यो विषय अन्यलताको विषय छ। एउटा कुरा याद गर्नुपर्ने के छ भने हाम्रो हेलचक्र्याइले गर्दा नै या हामीले आफ्नो सुरक्षा मापदण्ड, आफ्नो सुरक्षित हुने तरिका नअपनाउँदै गर्दाखेरि सङ्क्रमितको सङ्ख्या बढ्ने हो। हामी आफै सचेत रहनुपर्छ। कोरोना भाइरसलाई नियन्त्रण गर्नका लागि तपाईँ म हामी सबै लड्नुपर्छ। पल पल मैले भन्दै आइरहेको छु। यो बिचमा धेरै विद्यार्थीहरू अब घरमा रहनु पर्यो। सक्नेले अनलाइनबाट पढेका होलान्, नसक्नेहरूको तथ्याङ्क सङ्कलन गरेर अब नेपाल टेलिकम लगायत अन्य दूरसञ्चारका सेवा प्रदायकहरूसँग सरकारले समन्वय गरेर अब कसरी हुन्छ यो वैकल्पिक सिकाइको चाहिँ माध्यम प्रयोग गर्ने भनिएको पनि छ। 11 कक्षा लगायतका परीक्षाका कुराहरू आइरहेका छन्। हिजो मात्र विराटनगरमा चाहिँ नगरपालिकाले परीक्षा नगर्नका लागि या स्थगित गरेको अवस्था छ। यो क्षेत्रमा प्रदेश नम्बर 4 भनौँ, गण्डकी प्रदेशमा एकदम पुरानो, नेपालकै पुरानोमा गनिन्छ गण्डकी बोर्डिङ स्कुल। यसले यो बिचमा अनुभव कस्ता समेट्यो, आफ्ना विद्यार्थी, अभिभावक, शिक्षक र विद्यालयको व्यवस्थापनमा कसरी काम गर्यो र अबको चरण कसरी काम गर्ने योजना बनाएको छ, ताकि यो पुरानो स्कुलले यसले बनाएको रोडम्याप या यसले सोचेका कुराहरू या यसले बनाएका जुन खालका योजनाहरू छन् त्यसले अरूलाई पनि मार्गदर्शन हुनसक्छ या अरू हेर्नेहरू, अरू विद्यालयका साथीहरू, अरू चाहिँ अभिभावकहरूलाई पनि एउटा खालको सन्देश हुन सक्छ भन्ने उद्देश्यले हामी गण्डकी बोर्डिङ स्कुलमा आएका छौँ। र हामीसँग आज प्रिन्सिपल हुनुहुन्छ वीरेन्द्र खड्का सर। उहाँसँग रहेर हामी यी विषयहरूमा कुराकानी गर्छौँ। खास गरी अहिलेको अवस्था र आगामी अवस्था कसरी अगाडि बढ्दाखेरि सहज हुन सक्छ, सहज बनाउने वातावरण बनाइरहनु भएको छ भन्ने विषयवस्तुमा सर स्वागत छ यहाँलाई। नमस्कार। यो बिचमा तपाईँ आए पछाडि नै अब लामो समय आफ्ना योजनाहरू कार्यान्वयन गर्न त्यति पाउनु भएन होला, यो लकडाउन भइहाल्यो होला सायद। हजुर, केही तयारी हामीले गरेका थियौँ। चैतबाट र वैशाखबाट नयाँ सेसन हुने थियो। चैतबाटै लकडाउन भयो। अब केही कामहरू, तयारी गरेका कामहरू हामीले चाहिँ ट्विस्ट गर्नुपर्ने अवस्थामा पुग्यो। त्यसलाई चाहिँ अब एउटा मोडलमा प्लानिङ गरेका थियो भने अर्को मोडल चेन्ज गर्नु पर्यो। अब यो हामीलाई मात्रै भएको कुरा होइन, यो चाहिँ पुरै विश्वमै भइरहेको कुरालाई हामीले नै आत्मसात गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ भन्ने लाग्यो। हामी एडजस्ट गरिरहेका छौँ। वीरेन्द्र सर, यो राज्य सत्ता परिवर्तन या भनौँ जुन खालका राजनीतिक परिवर्तनमा जनयुद्धदेखि पछाडिको यो पछिल्लो चरणको भनौँ न, पछिल्लो चरणको कालखण्डका चाहिँ धेरै अनुभवहरू बटुलेर हामीहरू आएका छौँ। त्यो 10 वर्षको जनयुद्ध भनौँ या 62-63 को जनआन्दोलन भनौँ, विभिन्न खालका चाहिँ समस्याहरू, विद्यालयमै विद्यार्थीहरूलाई चाहिँ बम पड्काउने लगायतका। ठ्याक्कै मैले त्यो सम्झना किन पनि स्मरण गराएँ भने तपाईँको पछाडिपट्टि विभिन्न राजनीतिक दलका नेताहरूले चाहिँ यो बालबालिका शान्ति क्षेत्र भनेर गरेको चाहिँ यो हस्ताक्षर गरेको त्यो ब्यानर छ। त्यसकारण ती कालखण्डहरू, ती इतिहासहरू हामीले चाहिँ रच्दै आयौँ। ती खालका चाहिँ इतिहासमा हामीले सम्झन योग्य पाटाहरू या बिर्सन नसक्ने पाटाहरू छोड्दै आयौँ। यो बिचको अनुभव जुन कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि बिहानदेखि बेलुकासम्म ती विद्यार्थीहरूसँग, त्यो अभिभावकहरूसँग एकदम बढी घुलमिल भइरहने शिक्षक साथीहरू, विद्यालयको चाहिँ यो परिवेशलाई चाहिँ यो बिचमा तपाईँले कस्तो अनुभव बटुल्नु व्यक्तिगत रूपमा एकदम छोटो गरी भनिदिनु। अब विशेष गरेर अहिलेको अवस्था, अगाडिको अवस्थाहरू, राजनीतिक दलहरूले ल्याएका कुराहरू भनेको ती चाहिँ ह्युम्यान बाई नेचर भन्दा पनि अब मान्छेको अपेक्षाले जन्माएका अर्थात् आसक्तिताले जन्माएका कुरा, विषयवस्तुहरू भए। अब अहिले हामीले यो अहिलेको जुन परिस्थितिमा लडिराखेका छौँ, यो परिस्थिति भनेको चाहिँ अब यसलाई एक किसिमको नेचुरल डिजास्टर भन्न सकिन्छ। यो चाहिँ ह्युम्यान बिइङले कम्ब्याटिङ पार्ट भन्दा अरू गर्न सक्दैन होइन। त्यतिखेर चाहिँ फाइटिङ गर्न सक्थ्यो, अहिले चाहिँ कम्ब्याटिङ मात्रै गर्ने हो। हामीले यसो हो भने डिफेन्सिभ रोल मात्रै गर्ने हो होइन। हामी ठ्याक्कै गएर हिजो चाहिँ
राजनीतिक दलसँग हामी युद्ध गर्न सक्थ्यौँ, झगडा गर्न सक्थ्यौँ, खुँडा हान्न सक्थ्यौँ, बन्दुक पड्काउन सक्थ्यौँ। अब अहिले कोरोनालाई सकिँदैन, बन्दुक पड्काएर नि यो भाग्दैन होइन। त्यसैले यो चाहिँ कस्तो भने अदृश्य खालको एक किसिमको अब महामारीभित्रै गरिने वस्तु हो। अब यसलाई हामीले यता हाम्रो यात्रातिर जोड्ने हो भने नर्मलाइज हुने अवस्थामा जस्तै एउटा चाहिँ के हुन्छ भने कम्युनिकेसनलाई हामीले हेर्ने हो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दाखेरि त्यसको चाहिँ पार्टकै ल्याकिङ हुन्छ, घट्दै जान्छ होइन इफेक्टिभनेस। जस्तै मैले यहाँ अहिले प्रस्तुत गरिराखेको कुरालाई तपाईँले अर्कोसँग प्रस्तुत तपाईँले गर्नुभयो भने मेरो इफेक्टिभनेस तपाईँमा पुग्दा घटिसकेको हुन्छ। यो कोरोना पनि त्यही मोडको हो, यस्तो देखियो होइन। चीनबाट सुरु भयो, हुँदै अमेरिका घुम्दै आएर नेपालमा आउँदाखेरि डेथ रेट एकदम कम छ। त्यसैले हामी सङ्क्रमणको अवस्था चाहिँ हाइली अब डरलाग्दो अवस्थामा बढिराखेको छ भने डेथ रेटको कारणले हामी धेरै डराउनुपर्छ भन्ने लाग्दैन। तथापि पनि हामीलाई चाहिँ तपाईँले अघि सुरुमै भने जस्तो अज्ञानताका कारणले धेरै स्प्रेडिङ भइराखेको अवस्था चाहिँ देखिन्छ। हेलचक्राइ बढी भयो होइन। हामीले बच्चालाई घरमा थुनेका छौँ अनि बाउआमा चाहिँ माइती घरमा जुलुस लाउन नि गएका छौँ नि हामी होइन। त्यसैले यी पाठहरूले गर्दाखेरि यो शिक्षा कस्तो नि व्यावहारिक शिक्षा भनेकै यही होला कि हामीले जे स्कुलमा सिक्छौँ अर्थात् व्यवहार जसरी परिवर्तन गर्नुपर्छ भनिन्छ त्यसै गरी हामी एक्टिभिटिज गर्न नसक्नु चाहिँ व्यावहारिक शिक्षा भएन भने अहिलेसम्म यो चाहिँ बुर्जुवा शिक्षा स्तुतिवादी शिक्षा भनेको चाहिँ यिनै होला नि जस्तो लाग्यो क्या मलाई। जस्तो सर मैले चाहिँ एकदम अनेस्टली जस्तो अहिले हामीले देख्छौँ कोरोना भाइरसको कारणले गर्दा कोभिडले गर्दा आर्थिक क्षेत्र तहस नहस भयो, कसरी उठ्ला के होला धेरैको यो चाहिँ कन्सर्न हामी पाउँछौँ कि सबैको चाहिँ ध्यान यतैतर्फ छ। हुन त अब यो महत्त्वपूर्ण कुरा पनि हो। त्योभन्दा बाहेक हाम्रा विद्यार्थी, हाम्रा अभिभावक, हाम्रा शिक्षकहरूको मनोभावना यस पछाडि चाहिँ अहिले भन्ने गरेको न्यू नर्मल र साँच्चैको नर्मल अवस्थामा जाँदाखेरि आउने मनोविज्ञान कस्तो होला भनेर सोच्नु भएको छ सर? यो जसले गर्दाखेरि यो आगामी शैक्षिक सत्र होस् या यो शैक्षिक सत्रको पनि अब निरन्तरताको कुराहरू भइरहेको छ, त्यो ट्र्याकमा छ समाज? हाम्रा ती विद्यार्थीहरू ठिक ठाउँमा छन्? हामीले जति बेला स्टप गरेका थियौँ चैतको 10 गते हाम्रो पढाइ, अब एउटा नागरिकको हैसियतमा मैले भन्नु पर्यो भने ट्र्याक बाहिर छन् बच्चा होइन। अब एउटा जम्मा एउटा स्कुलको प्रिन्सिपलको रूपमा मैले मेरो बच्चा मेरो स्कुलको हाम्रो स्कुलको गण्डकी बोर्डिङ स्कुलको आधारमा मात्रै भन्ने भने हाम्रा बच्चा ट्र्याकभित्र छन् होइन। लगभग हामीसँग चाहिँ हाम्रो स्कलरसिपमा भएको स्टुडेन्टहरूभन्दा बाहेकका स्टुडेन्टहरू लगभग हाम्रो एक्सेसमा छन्। उहाँहरू प्राविधिक रूपमा चाहिँ उहाँहरू छुट्नुभन्दा बाहेक अरू चाहिँ छुट्नु भएको छैन। घरि बत्ती गयो छुट्नु भयो होइन, कहिलेकाहीँ चाहिँ अब नेट भएन छुट्नु भयो, त्यो चाहिँ आफ्नो ठाउँमा रह्यो। तर साधन नभएर स्रोतहरू नभएर उहाँहरू छुट्ने भनेको चाहिँ हाम्रो प्रत्येक कक्षामा 8-10 जना विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ जम्मा मोडल के दिएका छौँ भने तपाईँ जहाँ जुन अवस्था हुनुहुन्छ त्यहीँको नजिकको जे स्रोत छ त्यसैमा पढ्दै गर्नुहोस्। पछि यहाँ आइसकेपछि किनभने ती विद्यार्थी त हामीसँग होस्टलमा बस्छन्, पछि आएर त्यतिखेर तपाईँहरूलाई हामी बुस्टअप दिन्छौँ अथवा बुस्टअप अरू डोज होइन एक्स्ट्रा डोज के दिनुपर्छ हामी दिन्छौँ भनेर हामीले अभिभावकसँग कुरा गरेका छौँ। उहाँहरूसँग एक किसिमको हामीले एप्रोच राखेका छौँ। अभिभावकहरू खुसी नै हुनुहुन्छ। जुन शैलीले हामीले पढाउँदै आएका थियौँ, जुन हाम्रो ट्रेन थियो त्यो मलाई लाग्छ स्वाभाविक रूपमा परिवर्तन छ। त्यसले चाहिँ जति अपेक्षा गर्यो त्यति चाहिँ प्रतिफल पाउन चाहिँ सकिँदैन, यो चाहिँ सत्य कुरा पनि हो। त्यो कति सकियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। अहिलेको ट्रेन या जुन हामीले अहिले बाध्यात्मक रूपमा गर्नु परेको ट्रेन छ त्यो ट्रेन र पहिलाको ट्रेनको चाहिँ तुलना गर्दाखेरि जस्तो अहिले बहस पनि भइरहेको छ। वैकल्पिक रूपमा जुन खालको अहिले पद्धति अपनाइएको छ यो पद्धति मार्फतको पढाइ या सिकाइ पनि व्यवहारिक रूपमा ठिक हुनसक्छ भन्ने खालको बहस पनि आइरहेको छ। तर सानो कक्षाको विद्यार्थीहरूका निमित्त यो चाहिँ घातक हो भन्ने खालको कुरा पनि आइरहेको छ। एउटा विद्यार्थीलाई
निश्चित समयभन्दा बढी मोबाइल हेर्नका लागि त्यो एउटा स्वास्थ्यको हिसाबले पनि अरू चाहिँ इन्भाइरोमेन्टल हिसाबले पनि असर गर्छ भनिरहँदाखेरि यो विषयलाई चाहिँ कसरी गर्दाखेरि ठिक होला? सरहरू जतिको व्यक्तिले चाहिँ प्रदेश सरकार छ, केन्द्र सरकार छ, स्थानीय सरकार पनि छ, यिनीहरूलाई चाहिँ एउटा पोलिसी मेकिङमा पनि आगामी दिनमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ त्यसले अर्थ राख्ला वीरेन्द्र सर? अब हामीले विशेष गरेर हामीले जब लकडाउन सुरु भयो त्यस पछाडि केही चरणहरू हेऱ्यौँ। म यो चाहिँ अनलाइन एजुकेसन जुन अनलाइन मोडको एजुकेसन हो, यो एजुकेसनको म पक्षधर मान्छे होइन हैन। नर्मल्ली भन्ने हो भने म पक्षधर मान्छे, इभन अहिले नै म यसलाई विश्वास गर्दिनँ। अनलाइन मात्रै हुनुपर्छ बच्चाहरू, अर्थात् स्कुलिङ अनलाइनको हुनुपर्छ भन्ने पक्षधरको मान्छे होइन म, होइन। किनभने बच्चाहरूलाई त्यसले चाहिँ धेरै डिफेक्ट्सहरू ल्याउँछ एज बारमा। हजुर, स्कुलमा चाहिँ स्कुलमा सकिन्न, यो हुनुहुन्न भन्ने पक्षमा हो। अब फर्स्ट फेजमा हामी जस्तै चैत त त्यत्तिकै गयो, वैशाख नयाँ सेसन सुरु भयो, वैशाख हामीले हेऱ्यौँ, जेठ हेऱ्यौँ। जेठ पनि हामी 20-25सम्म हेर्दाखेरि चाहिँ अब नर्मल बाहिर बजारमा के हुइमा आयो भने नर्सरीको बच्चालाई चाहिँ तपाईँको चाहिँ अनलाइन एजुकेसन दिन थाले हैन। यहीँ हाम्रो बजारमा पोखरामै त्यस्तो भयो। अब काठमाडौँमा पनि यो हुइमा आयो। अनि हुँदाहुँदै मोन्टेसरी स्कुलहरूले चलाए। अब त के भने गण्डकी बोर्डिङ स्कुलसँग एउटा चाहिँ ठुलो रिसोर्स भएको स्कुल हैन, आफ्नो डोमेनमा चाहिँ गुगलको सबै एप्लिकेसनहरूलाई उ गरेको छ, यहाँ डाटा सेन्टर चलाएको छ भनेको छौँ हामी। आफ्नो खालको ढङ्गले अगाडि बढिराखेको रिसोर्सहरूबाट पूर्ण भएको संस्था, जहाँ नेट पूर्णै छ, यहाँ सफ्टवेयरको इन्जिनियरिङ कलेज चलेको छ होइन हामीसँग। त्यस्तो स्कुलले चाहिँ क्लास नचलाउनु भनेको लज्जास्पद हो कि भन्ने फिल भएर हामीले जेठबाट टिचर ट्रेनिङ सुरु गऱ्यौँ र हामीले लगभग असारको चाहिँ बिचसम्म टिचरहरूलाई ट्रेन गर्ने काम गऱ्यौँ। समाजको लाज ढाक्नलाई सुरु गरियो भन्ने अर्थ त्यो पनि होइन, त्यो होइन। तर बाहिरबाट जुन हामीलाई दबाब आयो, एक किसिमको दबाब हो नि त, त्यो त साइकोलोजिकल दबाब हो। त्यो दबाबलाई हामीले टिचरहरू ट्रेन गर्नु पर्यो, किनभने हामी बाहिर निस्कँदा सहजै निस्कनु हुन्न भन्ने मेरो आशय हो। त्यहाँ तपाईँको बच्चा यदि गण्डकी बोर्डिङ स्कुलमा पढ्छ भने त मैले तपाईँलाई पनि पढाउँदैछु होइन। हाम्रो प्यारेन्ट्सहरू डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ होइन, पिएचडी गरे डक्टरहरू हुनुहुन्छ, उहाँ अगाडि बस्नुहुन्छ नि त। त्यसैले हामीले उहाँलाई पनि पढाउँदैछौँ। त्यसैले हामीले नर्मल रूपमा सानो 2 कक्षाको बच्चालाई खेलाउँदै निस्क्यौँ भन्ने मोडमा हामी बाहिर निस्किनु भएन। त्यसैले हामीले तयारी गऱ्यौँ र केही पार्टमा हामीले तयारी गरिसकेपछि 2-4 हामीले टेस्ट क्लासहरू भित्रै चलायौँ टिचरहरू बिचमा हामीले। र ती टेस्ट क्लासहरूबाट हाम्रो साथीहरू यति पर्फेक्ट भएको हामीलाई महसुस भयो कि हाम्रा क्लासहरू बाहिर जान लायक छन् हैन। म आफै लामो समय चाहिँ शिक्षा क्षेत्रमा ट्रेनिङकै पार्टमा काम गरेको भएर पनि अलिकति साथीहरूको फिडब्याक मैले लिन नि पाएँ र मैले दिन पनि पाएँ हैन। त्यो पार्टमा हामी अगाडि बढ्यौँ र हामीले असारबाट हामीले चलाएका क्लासहरूमा हाम्रो बच्चाहरूको सुरुमा अलिक केही डिस्टर्बहरू आयो, तर पछि युजल भइसक्यो। अहिले बच्चाहरूको चाहिँ हामीलाई सबै चाहिँ होमवर्कहरूको म्यासेज आउँछ हैन। इभन के छ भने हाम्रो चाहिँ हरेक टिचरको त्यो गुगल क्लासरुम मसँग अट्याच छ, हाम्रो भाइस प्रिन्सिपलसँग अट्याच छ हैन। उहाँहरूले होमवर्क गर्नुभयो भने उहाँहरू चाहिँ जस्तै यो होमवर्क यहाँ नेहाङ लिम्बू क्लास भनेर यहाँ चाहिँ क्लासरुम आयो हैन, उहाँले होमवर्क पठाउनु भयो। भनेको यो जुन शिक्षकलाई पठाएको उहाँलाई पनि जाने भयो, तपाईलाई पनि शिक्षकले पठाएको बच्चालाई जान्छ क्लासरुममा। अब बच्चाले होमवर्क कम्प्लिट गरिसकेपछि त्यो चाहिँ मलाई पनि म्यासेज आउँछ हैन। हामीले त्यो खालको एउटा चाहिँ मलाई पनि को टिचरको रूपमा त्यहाँ युज गरिएको छ। त्यसैले अलिकति चेक एन्ड ब्यालेन्समा हामी गयौँ। एकजना को टिचर बस्ने, एकजना चाहिँ टिचरले पढाउने पार्टमा जाँदै गर्दाखेरि एकजनाले चाहिँ च्याटमा हेर्ने, स्टुडेन्टको रेस्पोन्सलाई हेर्ने गर्दै जाँदा हामीले झन्डै 15 दिन यो सिस्टम अपनाउँदाखेरि हाम्रो बच्चाहरू टाइपमा अर्थात् यो चाहिँ टेक्नोलोजीमा हाई क्वालिफाइड छन् भन्ने हामीलाई फिल भयो। त्यस पछाडि अनि हामीले त्यो को टिचरको पार्टलाई अलिक घटायौँ, किनभने हामीले क्लास बढाउनु पर्यो नि। सुरुमा हामीले चाहिँ एउटा क्लास सुरु गऱ्यौँ, अनि त्यसको लगत्तै 2-3 दिन पछाडि एउटा अभिभावक भेला गऱ्यौँ। त्यो क्लास सुरु गर्नुभन्दा अगाडि पनि अभिभावक भेला गरेका थियो। अभिभावकहरूको चाहिँ तपाईँ क्लास चलाइदिनुहोस् भन्ने आयो।
बच्चा खेल्यो सकिएन थाम्न घरमा भन्नुभयो अनि क्लास हामीले सुरु गरेपछि 2टा क्लास हामीले सुरु गऱ्यौँ सुरुमा अनि बिचमा फेरि एउटा चाहिँ हामीले अभिभावकहरूसँग भेला गऱ्यौँ अभिभावकहरूले चाहिँ भन्नुभयो होइन बच्चालाई धेरै समय नदिउँ सर यो एकदम ठिक छ तपाईँहरूले होमवर्क अलिकति बढाइदिनुहोस् क्लासरुमको होमवर्क बढाइदिनुहोस् यो फेस टु फेस पढाउने कुरालाई नबढाइदिनुहोस् भन्नुभयो उहाँहरूले होइन अनि हाम्रो चाहिँ 2टा मोडमा एउटा चाहिँ फेस टु फेस हामी टिचिङ गर्छौँ होइन अनलाइन बच्चा उता बस्छ हामी यता बस्छौँ सरस्वती यहाँ चाहिँ स्क्रिनबाट हामी हाम्रो मेटेरियल्सहरू फोल्डअप गर्दै पल्टाउँदै हामी चाहिँ टिचिङ गर्छौँ अर्को चाहिँ गुगल क्लासरुममा हाम्रो असाइनमेन्टहरू दिन्छौँ अनि त्यो चाहिँ बच्चाले उसलाई मन लागेको बेलामा अर्थात् अफलाइन कुनै बेला नेट गयो भने पनि नेट आइसकेपछि अर्थात् बत्ती आइसकेपछि उसले फेरि त्यसलाई ओपन गरेर अनि डाउनलोड गरेर त्यसले होमवर्क गर्न पाउँछ अनि उहाँहरूले चाहिँ कपीमा होमवर्क गर्नुहुन्छ र कपीको होमवर्कलाई उहाँहरूले चाहिँ फोटो खिच्नुहुन्छ PDF फाइल पल्टाएर बनाएर अनि हामीलाई अपलोड गरेर पठाउनुहुन्छ अनि टिचरहरूले त्यसलाई करेक्सन गर्नुहुन्छ यो पार्टमा हामीले काम गर्दै आएका छौँ अहिलेसम्म हामीले क्लासरुमको डेभलपमेन्ट त्यही हो गरे होइन यसबाट यसो हेर्दाखेरि लगभग हामी चाहिँ 80% सक्सेस छौँ हामीले बनाएको प्लानमा हामीले गरेको एक्टिभिटिजमा त्यो पार्टलाई अब जोड्दै जाँदाखेरि भोलिका दिनमा के होला भन्ने कुरालाई चाहिँ नर्मल्ली ठुलो क्लासहरू चाहिँ सुरु गरे हुन्छ भन्ने मलाई लाग्छ होइन अहिले चाहिँ अब एसईको परीक्षा पनि त्यसलाई चाहिँ बाहिर राख्यो होइन एसईको परीक्षालाई स्कुललाई दियो 11 को पनि स्कुललाई पठाइयो अब 12 चाहिँ जाँच लिने भनिराखेको छ एनईबीले अब 11 को क्लासको हामीले एउटा चाहिँ यहाँ मोक टेस्ट अर्थात् टेस्ट भनौँ न एक किसिमको परीक्षण ल्याब टेस्ट जस्तो गऱ्यौँ अभिभावकहरूको राम्रो फिडब्याक आएको छ हामीले टेक होम भन्ने इक्जाम चलायौँ बच्चाहरू प्यारेन्ट्सहरू यहाँ आउनुहुन्छ अर्थात् बच्चा आफै आउँछ 11 को त ठुलै भयो अनि उहाँले क्वेसन लानुहुन्छ अर्थात् कपी यहाँबाट लिएर जानुहुन्छ हामीले कपी वितरण गऱ्यौँ अनि क्वेसन हामीले बेलुका मेलमा हालिदिउँ अनि उहाँले बेलुका मेल खोल्नुहुन्छ अनि त्यो क्वेसन चाहिँ भोलिपल्ट बिहानसम्ममा हामीलाई यहाँ उहाँले फोटो खिचेर पठाउनुहुन्छ कपी पछि एकैचोटि पेस्ट गर्नुहुन्छ भनेर रातिमा विद्यार्थीले परीक्षा दिनु पर्यो त्यसले गर्दा बच्चा के भन्छ अब ओपन बुक भयो नि त होइन परीक्षा त ओपन टाइपको भयो बच्चाले यति खोजेछ कि अभिभावक पनि छक्क पर्नु भएछ होइन सर यस्तो इक्जाम चाहिँ सधैँ गर्नु होला यो गण्डकी बोर्डिङ स्कुल नयाँ सुरु गर्यो भन्नुहुन्थ्यो होइन धेरै अभिभावकहरूको राम्रो फिडब्याक आएको छ हिजो अस्ति मात्रै हाम्रो चाहिँ 3 दिन अगाडि त्यसको म्याच सिद्धियो हजुर अब हाम्रो चाहिँ कक्षा 12 को उहाँहरूको क्लास लगभग सुरु गर्छौँ हामी त्यसले गर्दाखेरि परीक्षाको मोडलाई अब नयाँ जो विद्यार्थीहरू जो हामीले कक्षा 11 भन्दा बाहेक 12 भन्दा बाहेकको 10 कक्षासम्म 5, 6, 7, 8, 9, 10 को विद्यार्थीलाई लगभग हामी यो असोजको 24-25बाट जाँच लिन्छौँ हामी अनलाइन जाँच लिन्छौँ अब कतिपय चाहिँ यो जाँच अब हामी लिन्छौँ है भनेपछि 2-4 जना इन्टेन्सनल्ली छुट्नु भएको बच्चाहरू पनि आउनु भएको छ अहिले क्लासरुममा हैन एकजना यही भलामको विद्यार्थी 5 को विद्यार्थी छोडे गर्नुभएको छ क्लास अनि समस्या चाहिँ हामीले कहाँनिर बढी पाइराखेका छौँ भने बच्चाले अन गरिदिने अनि ल्यापटप अन गर्यो क्लासरुममा जोडिदियो तर बच्चा अन्यत्र गयो भनेको घरमा उसलाई टेक केयर भएन त्यो पार्ट चाहिँ अब हामीले चेक गर्न सक्ने अवस्था भएन त्यो चाहिँ अभिभावकले गर्ने कुरा रह्यो अनि अर्को हामीले किन क्लासरुम बढायौँ न भन्दाखेरि बच्चाहरूको हेल्थलाई तपाईले भने जस्तै स्क्रिन टाइम कति हो भन्ने कुरालाई हामीले ध्यान दियौँ हैन त्यसैले लामो स्क्रिन टाइम ठिक हुन्न भनेर हामीले ठुलो बच्चाहरूको 3टा क्लास र सानो बच्चाहरूको चाहिँ 2टा मात्रै क्लास यसरी हामीले म्यानेज गरिराखेका छौँ अब नर्मल्ली अरू जुमबाट क्लास चलाउनेहरूले 4-5 वटा क्लास पनि चलाएको पाइन्छ हैन जस्तै काठमाडौँका यसो मैले धेरै स्कुलहरू हेरेँ जेम्सले लिटल एन्जल्सले यी ठुला स्कुल भन्नेकाहरू सेन्ट जेभियर्स यिनीहरूले चाहिँ तपाईको 4 वटा 5 वटा क्लास नि चलाएर छन् त्यो चाहिँ हामीले चाहिँ स्क्रिन टाइमलाई ध्यान दिएर हामीले बढाउने पक्षमा छैनौं सम्भवतः आश गरौँ मङ्सिरबाट खुल्छ हैन अब बिस्तारै कन्ट्रोल होला अलिकति पार्ट चाहिँ के हो भने हामीले अभिभावक र विद्यार्थीहरूलाई एजुकेटिङ गर्ने ठाउँ चाहिँ विद्यालय हो हैन यदि यो लकडाउन अर्थात् यसलाई चाहिँ विद्यालयहरू बन्द नगरिकन
जबरजस्ती त नभनौँ, अब राज्यले पोलिसी विद्यालय चाहिँ बन्द नगरौँ, चलाइराखौँ, तर सानो बच्चा चाहिँ घरमा राखौँ भन्ने खालको पोलिसी ल्याएर गरेको भए यो यत्रो स्प्रेडिङ हुन्थ्यो भन्ने मलाई लाग्दैन। किनभने बच्चा त यहाँ स्कुलमा आउँछ, अर्कोलाई टच गर्नुहुन्न भन्ने सिक्छ, हात धुनुपर्छ भन्ने कुरा सिक्छ, होइन, सेनिटाइज गर्नुपर्छ भन्ने कुरा सिक्छ। अनि घरमा गइसकेपछि उसले बाहिरबाट बुबा डुलेर आउनुभयो, आमा डुलेर आउनुभयो भने आमा हात धुनुहोस्, बुबा हात धुनुहोस्, होइन, हजुरले हात धुनु भएको छैन, होइन, म चाहिँ त हजुरसँग नजिक आउन्न, कम्ती यी कुराहरू कम्युनिकेट हुन्थ्यो र परिवार अवेर हुन्थ्यो। अहिले त हाम्रो परिवार अब जानेको छैन, जानेको छ, अब जानेको छ भनौँ भने बुझेको छैन, अब बुझेको छ भनौँ भने जबरजस्ती गरेको छ। अब यसलाई के भन्ने, होइन। त्यसैले अलिकति हाम्रो चाहिँ सोसल कल्चर जुन पहिले हामीले बिहेभियरल चेन्ज भन्छौँ नि, होइन, पढाइलाई व्यवहारमा जोडौँ भन्ने कुरा त्यो नजोडिएको हो कि भन्ने यहाँबाट प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई। अब जुन पहिला मैले अघि नै पनि भने लकडाउन अगाडिको जुन खालको हाम्रो अवस्था थियो, अहिले जुन खालको छ, अब विद्यार्थीहरू अहिलेकै प्रणालीमा उनीहरू फ्यामिलियर हुँदैछन्। अब पढाइ सुरु गर्दाखेरि त्यही अवस्था हुन सक्ला या पहिलाको भन्दा केही परिवर्तन होला सर, स्कुलै आएर पढाउने क्रममा, पढ्ने क्रममा पनि? अब लगभग हाम्रो नेपालको शैक्षिक पद्धतिलाई हेर्ने हो भने तपाईँको लगभग चाहिँ 30% इम्प्रुभमेन्ट हुन्छ टिचिङ मोडालिटीमा, टिचिङ पेडागोजीमा, होइन। अब हामीले यो अनलाइन जुन भनेका छौँ, यसलाई मैले चाहिँ आइसिटी लर्निङ भन्छु, होइन। आइसिटी एजुकेसनलाई ब्याकमा राखेर अब टिचर जान सक्दैन, अब विद्यार्थीले मान्दैन, होइन। त्यसैले हामी एक फेज, एक स्टेप आइसकेका छौँ, यो डेभलपमेन्टको पार्ट हो। र शिक्षामा हिजोकै मोडमा अब चक्र डस्टर बोकेर क्लासरुम चल्दैन। अब तपाईँको ल्यापटपै चाहिन्छ, प्रोजेक्टरै चाहिन्छ, पावर पोइन्टै अहिले एकदम व्यापक रूपमा भएको एउटा होमवर्कको बुक हुन्छ जसमा आज साइन्समा चाहिँ यतिदेखि यतिको गर्ने, यति पेजदेखि यतिको गर्ने भन्ने लेख्ने पनि अब हट्ने सम्भावना छ। त्यो चाहिँ त्यो किनभने उसले चाहिँ अब सिट युज गर्छ, होइन। अहिले कोलाबोरेटिभ रूपमा काम गर्ने, जस्तै गुगल फर्मलाई युज गर्यो, गुगल सिट युज गर्यो भने त उता विद्यार्थीले काम गर्दैछ, यता टिचरले काम गर्ने, पेडागोजी जान्यो नि त, होइन। यी टेक्निकहरूसँग मान्छे चाहिँ हिजो कम्प्युटरको बटम दबाएर अन र अफ गर्ने टिचर आज त पावर पोइन्ट बनाएर प्रेजेन्टेसन गर्न सिक्यो नि त उसले, होइन। त्यसैले यो विकास भइसकेको छ। अब हिजोको मोडमा क्लास चल्दैनन्, होइन। त्यसैले आमूल परिवर्तन भयो भन्दा हुन्छ शिक्षा क्षेत्रमा, हुनेवाला छ भनौँ। हजुर, लगभग यो डेभलपमेन्टमा आइसक्यो। अब भयो भन्दा नि भयो, अब क्लासरुम छिर्न बाँकी त हो नि, होइन। स्कुल खुल्नु पर्यो, क्लासरुम छिर्नु पर्यो, परिवर्तन त आइसक्यो नि। तर त्यसका लागि गण्डकी बोर्डिङ स्कुलले त अब सबै कुरा आफूले गरिरहेको छ, लामो इतिहास समेत छ यसको। तर जुन अहिले हामीले जुन कुराहरू गरिरहेका छौँ त्यो चाहिँ हाम्रो छिमेकीकै हाम्रै अगाडिको विद्यालय या हाम्रै पछाडिको विद्यालय, हाम्रो उतापट्टिको यतापट्टिको विद्यालय र त्योसँग चाहिँ हाम्रो गाउँपालिका, नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार जोडिने, प्रत्यक्ष जोडिने सवालले चाहिँ यी हामीले गरेका कुराहरू चाहिँ पूर्ण रूपमा फेरि जान सक्लान्, लागू हुन सक्लान् र त्यहाँनिर चाहिँ चुनौतीहरू के हुन सक्लान्, या गण्डकीलाई पनि त्यसरी जाँदाखेरि अबको क्रममा चाहिँ जस्तो पोलिसीकै कारणले गर्दा के चाहिँ गाह्रो हुन सक्ला। जस्तो अघि सरले भनेको कुरालाई मैले अलिकति ब्रिफ गर्छु। जस्तो यदि पोलिसी लेभलमा त्यो खालको अन्डरस्ट्यान्ड हुन्थ्यो भने गण्डकी बोर्डिङ स्कुलमा सायद 5 भन्दा माथिका विद्यार्थीहरू लकडाउन भए पनि आएर पढ्ने वातावरण बनाउन सक्दो रहेछु भन्ने सरले त्यो खालको अलिकति ढुक्क भएर भनेको कारणले गर्दा त्यो हुन सक्दो रहेछ भन्ने एउटा म्यासेज जान सक्ला। त्यस्तो पोलिसीले गर्दाखेरि केही कुराहरू जुन राम्रो हुन नसक्ने त्यो पनि हुनसक्छ नि सर, के रहला? होइन, अब यो चाहिँ कस्तो भने राज्यले पोलिसी बनाउने कुरा, लोकल गभर्मेन्टले बनाउने कुरा, अर्थात् प्रोभिन्स गभर्मेन्टले बनाउने कुरा चाहिँ के हो भने यो एक किसिमको भन्छ नि बहादुरिता, होइन, आँट, एउटा चाहिँ मान्छेभित्र एक किसिमको आँट चाहिँ चाहिन्छ, होइन। अब त्यो सरकार भनेको आफैमा एक्टिभ होइन, हामी नै हो नि सरकार भन्ने, स्थानीय सरकार भन्ने हामी जस्तै मान्छे हो, त्यहाँ बस्नेले उयो निर्णयमा ल गरौँ न त भने एउटा मेजोरिटीले निर्णय गर्ने कुरा मात्रै हो, आखिरी हामी नै हो नि त, होइन। त्यसैले
त्यो पार्टमा चाहिँ के भने एउटा आर्ट पनि चाहिँदो रहेछ। तपाईँ अस्ट्रेलिया हेर्नु न, अस्ट्रेलियाको एउटा सिटी बाहेक अरू सबै ठाउँमा त स्कुल बन्द भएन, युनिभर्सिटी बन्द भएन होइन, चल्दो रहेछ त, त्यहाँ पनि त थियो नि होइन। त्यसैले हामीले त्यस्तो मुलुकहरूलाई पनि हेर्नु पर्यो। क्यानाडा अमेरिकाको पार्टमा नजाउँ, त्यहाँका चाहिँ शासकहरू फरक हुन् भन्ने हो भने पनि अब अस्ट्रेलियालाई हामीले एज अ रिसोर्सको रूपमा लिन सक्यौँ। अब केही पार्टलाई हेर्दाखेरि यी इन्डियाबाट नि हामी सिक्न सक्छौँ कि इन्डियाको स्कुलिङ पद्धति र हाम्रो स्कुलिङ पद्धतिमा पनि सिक्न सक्छौँ। त्यसैले हामी अलिक बढी पोलिसी मेकिङमा अर्थात् अवेरनेसको पार्टमा हामी डरायौँ, गर्न सकिन्न कि भनेर होइन। जतिखेर लकडाउन गर्नुपर्ने थिएन, सरकारले लकडाउन गर्यो। एसई गरेको भए कक्षा 12 चलाएको, कक्षा 11 को जाँच तपाईँको बोर्डर बन्द गरेर चलाएको भए चल्थ्यो होइन, एउटा नि सङ्क्रमण खास थिएन नि त। त्यो सरकार डरायो, त्यो इक्जामैको परिपाटी नै बन्द गर्यो होइन। एउटा नेसनल स्ट्यान्डर्ड अर्थात् इन्टरनेसनल स्ट्यान्डर्डमा चलिराखेको एसईलाई हामीले कहाँ झार्यौँ। अहिले त 4 GPA आउने त धेरै भए होइन। ती मध्ये कसलाई विश्वास गर्ने कि गण्डकीको 4 विश्वास गर्ने हो कि तपाईँले अर्थात् कुनै एउटा चाहिँ ताप्लेजुङमा दिएको एउटा टिचरले दिएको 4 उत्तिकै हो भन्ने हो कि होइन कि यसको नम्स आएन कि। त्यसैले यी नम्सहरू तयार गर्दाखेरि राज्यले ध्यान दिनु पर्थ्यो। त्यो स्ट्यान्डर्डलाई अब घटाइयो। अब स्कुलले नै भोलि दिँदाखेरि हामीले जुन एउटा म एसईमा चाहिँ फर्स्ट स्कोरर गरेको भन्थ्यो, 4 GPA ल्याएको, मलाई फ्री सिप चाहियो भन्थ्यो, त्यो काउन्टर गर्ने जुन चाहिँ बार्गेनिङ गर्ने क्यापासिटी जनतामा थियो, विद्यार्थीमा थियो होइन, त्यो त घट्यो नि। हामीले छेड भएर जाने भयो। हिजो चाहिँ GPA 4 ल्याएकोलाई ल्यापटप बाँडे काठमाडौँमा होइन। अब यो वर्ष कसले बाँडेनन् नि। त्यसले त बच्चाले पाउने एउटा फेसिलिटी पनि यो स्ट्यान्डर्ड घट्यो कि। अनि त्यो पार्टमा हामीले चाहिँ ध्यान दिएको, अलिकति गभर्मेन्टले ध्यान दिएको पाइँदैन। अब यसलाई गभर्मेन्टको पोलिसीहरूलाई विकास गर्ने पार्ट चाहिँ हामीले यसै भन्न सकिन्न। तर एजुकेटिङ गर्ने पार्टमा होइन, स्कुलहरूलाई त्यो खालको पोलिसी दिनुपर्छ जस्तो लाग्छ। हामीले यो कोभिडमा यसो विचार गरेँ, मैले केही कुराहरू सोसल रेस्पोन्सिबिलिटीका कामहरू हामीले गर्नुपर्छ कि भनेर पोखरामा सोचेको थिएँ मैले केही हाम्रो यो क्षेत्रसँग सम्बन्धित विज्ञहरूलाई सोधेँ होइन। अब नाम नलिउँ, यहीँ पोखराभित्रैको केही विज्ञहरूलाई मैले सोधेँ, हामीले यसो गऱ्यौँ भने के हुन्छ भने, सर त्यसो गर्नु भने तपाईँहरूले पिटाइ खानुहुन्छ भन्नु होइन। जस्तै हामीले एउटा ओपन क्लासरुम चलाइदिउँ भने बच्चाहरू लाभान्वित त हुने भयो नि होइन। गण्डकी बोर्डिङ स्कुलले आफ्नो एउटा चाहिँ उसबाट गुगल क्लासरुम चलाइदिन्छ, ओपनली चलाइदिन्छ, के हो भन्यौँ हामीले। अनि हामीले चाहिँ यहाँ मेयर के अरे हाम्रो महानगरमा हामीले केही त्यो खालको भयो भने हामीलाई खबर गर्नुहोस्, हामी रेडी छौँ भन्यौँ। अब त्यहाँ पनि अलिकति त्यतिखेरै चाहिँ हाम्रो शिक्षाको सर चाहिँ बिदा भएर जानुभयो। उहाँ बिदा भएर गइसकेपछि अहिले भइराखेको प्रमुख चाहिँ आउन अलिकति टाइम लाग्यो। अनि उहाँसँग पछि खासै कुरा होइन, उहाँ आइसकेपछि चाहिँ अरू स्कुलहरूले पनि नर्मल्ली चलाए होइन। त्यसो भएपछि हामीले त्यो पार्टलाई चाहिँ हामीले हिडन पार्टमा राख्यौँ। तर यदि चाहिएको भए हामी त्योसम्म गर्न जस्तो सरले भनेको विषय र मैले उठाउन खोजेको सवाल पनि यहीँनिर थियो। ठ्याक्कै यसलाई चाहिँ सिक्वेन्सली मिल्न पनि आयो। सरले जुन ओपन क्लास चलाउने भन्दै गर्दाखेरि तपाईँले नै विश्वास गरेर विज्ञ भनेर जोसँग राय लिनुभएको थियो, उहाँले पिट्छन् भन्ने सवाल र अहिले अभिभावकहरूले या बजारमा सुनिने गरेको शुल्कको विषय, त्यसलाई जोडेर नै होला सायद त्यो कहीँ न कहीँ त्यसले पनि टच लिएला। ओपन क्लास चलाउँदाखेरि अर्को क्षेत्रमा पढ्ने मर्काको विषयलाई लिएर अब कक्षा भार एउटा शिक्षकले अरू बेलामा लिने कक्षा भार र यो बेलामा लिने कक्षा भार अनि त्यसको बराबर अभिभावकलाई पर्ने भार। अर्को सरले अघि भने जस्तो पोलिसी लेभलमा अघिल्लो दिनसम्म चाहिँ अनलाइन क्लास बन्द गर भनेको छ, भोलिपल्टदेखि फेरि अनलाइन क्लास चलाऊ, शुल्क लिग भनेको छ। त्यसले गर्दा त्यो अभिभावक र घरमा अभिभावकसँगै रहेको बच्चाको मनोभावना या उसले चाहिँ जुन खालको सोचिरहेको छ होइन, त्यो चाहिँ यो राज्य लेभलबाटै तलसम्म जुन तरिकाले आउनुपर्ने हो त्यो ठिक हो सर? अहिले यहाँहरूले पनि अब अनलाइन क्लास चलाइरहनु भएको छ, त्यो फ्री शुल्कका अरूका कुराहरू होलान्, त्यो
वातावरणमा जुन देखिएको छ एउटा जीवीएसमा मात्र कुरा नगरौँ, किनकि हामी जो मुद्दाको कुरा गरिरहेका छौँ यो नेसनल लेभलकै छ होइन। यो जुन परिस्थिति छ त्यो परिस्थिति अब एक अर्थले हेर्दा शिक्षकहरू पनि बाँच्नु पर्छ भन्ने पनि आउला। फेरि अर्कोतर्फ त्यो बाँच्ने र बचाउने सवालमा चाहिँ अभिभावकहरूसँग लिइएको शुल्क जुन आइरहेको छ त्यो जायज छ या एकतर्फ एकचोटि आइरहेको थियो मान्य सांसदज्यूहरूले पनि भन्नुभएको थियो कि प्राइभेटको स्कुलको शिक्षकहरूलाई पनि सरकारले राहत दिनुपर्छ भन्ने खालको कुरा पनि आएको थियो। त्यसको अर्थ चाहिँ अभिभावकसँग नउठाउने, उताबाट बरु केही फ्यासिलिटेट गरिदिने सरकारले भन्ने तर्फको सङ्केत थियो होला। यो अब शुल्कसँग अलिकति जोड्यौँ न। यो एकदम कठिन विषयवस्तु होइन। शुल्क के गर्ने भन्ने कुरा चाहिँ अब मैले यसै भन्दा नि केही संस्थाहरूका आधिकारिक फोरमहरू छन् होइन, ती फोरमहरूले बोल्दा राम्रो हुन्छ मलाई लाग्छ। जस्तै प्याप्सन छ, एनप्याप्सन छ, हिसान छ, शुल्क लिने विषयवस्तुहरूका बारेमा त्यस्तै अरू फोरमहरू छन्। नर्मल्ली हामीले के गरेका छौँ मात्रै मैले भन्छु होइन। हामीले शुल्कको बारेमा अभिभावकसँग त्यस्तो धेरै प्रकृतिको हामीले रुढाइ गरेका छौँ मलाई लाग्दैन होइन। इभन हामीले चाहिँ अघिल्लो वर्षको कति शुल्कहरू बाँकी होला अभिभावकको, हामीले नर्मल्ली तपाईँहरूलाई सहज हुने गरी यति डिपोजिट गरिदिनुहोस् है, रजिस्ट्रेसन गरिदिनुहोस् है, तपाईँको बच्चाको ठाउँ इन्स्योर गरिदिनुहोस्। किनभने हामी इन्ट्रान्स इक्जाम लिँदैथ्यौँ होइन, हरेक कक्षामा हामी इन्ट्रान्स लिँदैथ्यौँ। तपाईँको बच्चा नपढ्ने भएदेखि या नपढ्ने भए इन्स्योर गरिदिनुहोस् होइन, विथड्र गरिदिनुहोस्, हामीलाई ठाउँ दिनुहोस् भनेर हामीले बच्चा, यदि तपाईँ यहाँ पढ्ने हो भने तपाईँले केही रकम एकमुष्ट जम्मा गरिदिनुहोस्। यो जुन दिन हामी चाहिँ तपाईँको सहज हुन्छ परिस्थिति, सहज परिस्थितिमा हामी फी यति हो भन्छौँ। यहाँको चाहिँ हाम्रो सिस्टम पनि के छ भने हामी पिटिए छ, प्यारेन्ट्स टिचर एसोसिएसन, उसको राय बेगर हामीले काम गर्दैनौँ होइन। अर्को चाहिँ अब म्यानेजमेन्ट कमिटीले नि निर्णय गर्छ यो बारेमा। महानगर छ एकातिर होइन, महानगरले नि केही निर्णयहरू गरेको छ, त्यहाँ नि टेक्नुपर्छ। महानगरलाई ओभरटेक गरेर हामीले फी लिनुपर्छ होइन। अब अनलाइनको फी लाग्छ, अनलाइनको छुट्टै फी लाउने पक्षमा हामी होइन, लाउनु पनि हुँदैन। उसको समग्र शुल्क छँदैछ, त्यही शुल्क लिने हो भने अर्थात् सोचो हिसाबमा सर वीरेन्द्र सर हामीले बुझ्ने या त्यो गलत पनि होला, सरले चाहिँ ब्रिफ गरिदिनु होला। हामीले सुरुमा इन्ट्रान्सको भनेर केही रकम लियौँ, त्यस पछाडि हामीले उठाएका छैनौँ, अब क्लास सुरु भए पछाडि फी कति हो त्यो अनुसार लिने हो भन्ने हो। यस्तो हो, रजिस्ट्रेसन भनेर चाहिँ हामीले केही डिपोजिट पैसा मात्रै लियौँ होइन। त्यो डिपोजिट पैसा उहाँहरूसँग त्यो नि सबैले कम्पलसरी छैन, कतिले सक्नेले गर्नुभएको छ, नसक्नेले हामीलाई इन्फर्म गर्नुभएको छ, कति दूरदराजमा भएकोले इन्फर्म पनि गर्नुभएको छैन होइन। जो बच्चाहरू जस्तै हाम्रो स्कलरसिपको बच्चाहरूको प्यारेन्ट्सहरूले हामीलाई कतिले खबर गर्नुभएको छैन, त्यही पनि हामीले त्यसलाई चाहिँ इग्नोर गरेका छौँ होइन। अब लिने यति तिर्नुपर्छ यो तिर्नुपर्छ भन्ने भन्दा नि केही पोलिसीगत रूपमा हिजो चाहिँ राज्यले चाहिँ तपाईँको 1 महिनाको फी छोड भने हो नि होइन, चैतको फी नल्याऊ भने हो। राज्यले चैतको बारेमा बोल्नु आवश्यक थिएन मलाई लाग्छ, किनभने चैत त इक्जामको मात्रै पिरियड थियो नि त। इक्जाम त लियो, रिपोर्ट कार्ड दियो होइन, त्यो त भर्ना अभियानको पार्ट हुन्थ्यो होला। राज्यले पनि नलिऊ भनेरै भन्दै गर्दा पनि राज्यले आफैले पनि 500 रुपियाँ एउटा विद्यार्थी मार्फत लिइरहेको थियो एसईको पनि। अघिल्लो दिन आएर चाहिँ एसई स्थगित पनि भयो, त्यो पैसा अझै फिर्ता भएको छैन। के गर्ने भने त्यो बहस पनि छ। शिक्षक अभिभावक सङ्घको अध्यक्षले हिजो मात्र बोल्नु भएको छ, त्यो फिर्ता हुनुपर्छ विद्यार्थीको। अब फेरि परीक्षा नै नदिएको सर्टिफिकेटको 250 रुपियाँका बहसहरू पनि छन्, त्यो अर्को पाटो रहला। तर अब यतापट्टि पाटो हामी कुरा गरौँ न। अब हामीले चाहिँ नर्मल्ली फीलाई अहिलेसम्म यहाँदेखि यहाँसम्म लिने पनि भनिराखेका छैनौँ। जस्तै हामीले भर्खर 4 कक्षाको इन्ट्रान्स लियौँ, भर्ना लियौँ। अब तपाईँको अगाडि पढ्या छैन तिनको त फी लिनु मिल्दैन जस्तो लाग्छ होइन। हामी लिँदैनौँ होला, भोलि म्यानेजमेन्टले, हामीले म्यानेजमेन्टमा राख्ने कुरा अब म्यानेजमेन्टले निर्णय गरिदिन्छ। यहाँको हाम्रो म्यानेजमेन्ट भनेको चाहिँ शिक्षा मन्त्रालयको सहसचिव हुनुहुन्छ अध्यक्ष होइन, यहाँ गुठीको अध्यक्ष चाहिँ शिक्षा सचिव हुनुहुन्छ होइन। त्यो भएर उहाँहरूले विवेक प्रयोग गरेर निर्णय गर्नुहुन्छ पक्का, किन राज्यको पोलिसी निर्माणकर्ताहरू नै यहाँ हुनुहुन्छ होइन।
त्यसै गरी महानगरको प्रतिनिधि महानगरको शिक्षा प्रमुख पनि यहाँको सदस्य हुनुहुन्छ, इकाइको प्रमुख पनि हुनुहुन्छ, सिडिओ साहब पनि यहाँ हुनुहुन्छ होइन। त्यसैले उहाँहरूले दिएको निर्देशनअनुसार हामी पालना गर्छौँ। सम्भवतः मलाई लाग्छ केन्द्रीय लेभलदेखि आएर स्थानीय तहसम्म भएका जुन पहलहरू छन् अभिभावकलाई चाहिँ सहुलियत दिनका लागि गरिएका पहलहरू ती आत्मसात गरिन्छ, ती गर्नुपर्छ होइन, जो कहिले गर्नुपर्छ। अब त्योभन्दा बाहिर त जान सकिँदैन जस्तो लाग्छ है मलाई। पोलिसी बनायो महानगरले अनि महानगरभित्र स्कुल चलाउने, उसको पोलिसी नमानेर त चल्दैन होला नि त होइन। त्यसैले अब अरूले के गरे आई डोन्ट नो होइन, मलाई त्यो चाहिँ थाहा छैन। अब कता कता यसो चाहिँ अलिअलि यता कता सुन्नमा आउँछ, फेसबुकमा देखिन्छ यस्तो भयो त्यस्तो भयो भनेर। नलिएको क्लासहरूको बारेमा खासै फी लिनुपर्छ भनेर त्यो पिरियड मा चाहिँ धेरै कुराहरू लिनुपर्छ भनेर बार्गेनिङ गर्नुहुन्न जस्तो लाग्छ मलाई। तर के चाहिँ हो भने तपाईँको बच्चा 10 जना बच्चा भर्ना भए अर्थात् अनलाइनमा जोडिए अर्थात् जोडिएनन्, ती बच्चाको चाहिँ छुडाउँ अनि अरूको मात्रै लिउँ भन्नु चाहिँ त्यो बच्चामाथि भोलि विद्यालयले अन्याय गर्छ कि। तैँले हिजो फी तिरिनस्, तैँले त जस्तै क्लास लिइराखेको बच्चा जस्तै मेरो हकमा कुरा गरौँ न, हाम्रो यहाँ चाहिँ पोखराको यहाँ चाहिँ महेन्द्र पुलको अर्थात् जिबिएसको छेउको बच्चा अर्थात् जिबिएस भित्रको बच्चा जहाँ लाइन पनि जाँदैन नेट पनि जाँदैन जिबिएस भित्र, त्यो बच्चा र तपाईँको चाहिँ वहाँ के अरे जुम्लामा बसेको बच्चा हाम्रो स्कुल चाहिँ ती दुईवटा त भोलि फाइट त गर्नु पर्यो त होइन। ती दुईवटालाई हामीले एउटै क्वेसन पेपरबाट टेस्ट त गर्नु पर्यो नि। त्यसको लागि विद्यालय तयार हुनुपर्छ, विद्यालयले बनाउनुपर्छ, यो विद्यालयको दायित्व बनाउनै पर्छ होइन उसलाई। तर अब के विद्यालयहरूले चाहिँ यो नपढाएको पाठ पनि लिए भन्ने कुरामा अब होला यो चाहिँ अभिभावकहरूको जायज माग पनि होला। त्यो चाहिँ अभिभावकसँग कोअर्डिनेसन चाहिन्छ। अभिभावक तिर्न रेडी छ भन्ने तपाईँ र मैले विरोध गरेर त हुँदैन नि त होइन। अभिभावकको पार्ट पनि रह्यो, अभिभावकहरूले हुन्न भन्नुभयो भने उहाँहरू नै हो। उहाँहरूलाई हुँदैन भन्दा भन्दै हामीले लिउँ र बच्चा निकालिदियो भने हामीले कसलाई पढाउने र होइन, त्यो पार्ट पनि। हामी अन्तिममा छौँ सर। अब जुन अहिले यो सिमबाट पढाउने यो मैले चाहिँ अब यो इन्टरनेटको गतिसँग चाहिँ जोडिदिन्छु, अन्तिममा छौँ हामी। अब यसलाई अनि टुङ्ग्याउँला। नेपाल टेलिकम, एनसेल, अब अहिले अलिकति हाम्रो चाहिँ सबै फ्यामिलियर भएकै दुईवटा दूरसञ्चार प्रदायक छन्। निःशुल्क सिम बाँडेर त्यो अनलाइन क्लास या वैकल्पिक सिकाइका जुन पाठ्यक्रम विकासमा भएको सामग्रीहरू पढ्दाखेरि निःशुल्क हुने भन्ने तरिकाको जुन खालको कुरा आएको छ, यो चाहिँ अड्को पड्को तेला धुप अब नहुनुभन्दा कानुमामा जाति भन्ने उखानलाई चाहिँ आत्मसात गर्नका लागि हुन्छ या त्यसले राम्रोसँग चाहिँ सिकाउन सक्छ, सिक्न सक्छन् विद्यार्थीहरूले? अब यो तेलको धुप चाहिँ त होइन, यो घिउकै धुप हो होइन, घिउकै धुप हो, यो पुरै धुपीकै धुप हुन्छ होइन। तर त्यसलाई कसरी युज कसरी गरिन्छ भन्ने पार्ट हो। हामीले जस्तै त्यो जुन डेटा हामीले लिएर मटेरियल्स तुरुन्तै हामीले चाहिँ डाउनलोड गर्न सक्ने त्यसको स्पिड दियो कि दिएन, त्यो चाहिँ पार्ट हो होइन। यदि त्यहाँ त्यो सफिसियन्ट छ र मटेरियल्स डाउनलोड गरेर बच्चाले चाहिँ त्यसलाई अध्ययन गर्न सक्छ भने त्यो एउटा राम्रो पार्ट भयो। अब अर्को पार्टमा चाहिँ जस्तै 5वटा जुन सिकाइ पद्धतिका ऊहरू प्रोसेसहरू अपनाइएको छ, तीमध्ये सबभन्दा राम्रो त के चाहिँ सरकार कहाँनिर चुक्यो जस्तो लाग्छ मलाई भने तपाईँको पपुलर एफएम मिडिया क्लासरुम चलाउनु पर्थ्यो कि, त्यो सकेन। यो चाहिँ अहिले सिरामा चलाइएको छ होइन। एउटा एफएमबाट टिचर ठ्याक्कै यहाँ बस्छ, एकजना कोही मान्छे उतापट्टि बस्छ अर्थात् बस्दैन, उहाँले पुरै क्लासरुमलाई डिलिङ गरे जस्तै एफएममा पुरै पढाउनुहुन्छ होइन। तिमीले दिएको उत्तर ल ठिक छ, उताबाट उत्तर त आउँदैन तर टिचरले त्यसो भनेर डिल गरिराखेको छ होइन। 2 र 2 जोड्दा कति हुन्छ ल भन त? ठिक भन्यौ, 4 भन्यौ तिमीले, ठिक भन्यौ। अब त्यो एक खालको कम्युनिकेसन वान वे भयो नि, सिक्ने। अब त्यो खालको मोडलाई हामीले सहजीकरण गरेर ती वस्तुलाई रेडियो शिक्षालाई चाहिँ बढी बनाइदिएको थियो भने सहज हुन्थ्यो। अब हामी चाहिँ नपुगेको सुविधा दिन खोज्यौँ के। दूरसञ्चारले राज्यले पहिले नै के गरिदिनु पर्थ्यो। अहिले बिचमा दूरसञ्चारले एउटा प्याकेज ल्यायो जस्तै विद्यार्थीहरूको शिक्षा प्याकेज भनेर। त्यो प्याकेज कति इफेक्टिभ छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ युजर्सले मात्रै जान्ने भयो कि, अरूलाई हामीलाई मलाई थाहा छैन।
तर हाम्रो केही स्कलरसिपको बच्चाहरूलाई हामीले भनेका थियौँ त्यो प्याकेज यस्तो पाइन्छ, तिमीले त्यहाँको नजिकको दूरसञ्चार अफिसमा जाऊ, त्यहाँ सम्पर्क गर र यो प्याकेज ल्याऊ, तिमीले चाहिँ केही उ गर भन्दा उहाँहरूले के भन्नुभयो भने सर हाम्रो चाहिँ डाउनलोड चाहिँ भयो तर यो हाम्रो मोबाइलको कारणले त्यो खुल्नु चाहिँ खुलेन हैन, त्यो फाइल खुलेन, शिक्षा मन्त्रालयले राखेको जुन पोर्टल हो त्यो पोर्टल फाइल चाहिँ खुलेन भन्ने हिसाबमा उहाँहरूले केले रेस्पोन्स गर्नुभएको थियो। अनि पछि हामीले त्यो समस्या राख्यौँ हैन, समस्या राखिसकेपछि अनि शिक्षा मन्त्रालयले अर्को बनायो हैन, अर्को खालको डकुमेन्ट बनाएर दियो, पछि त्यो चाहिँ खुल्यो भनेर भन्नुहुन्थ्यो हैन। त्यसैले अब तेलको धुपभन्दा नि वैकल्पिक बेला चाहिँ अर्थात् सङ्कटका बेलामा दिने शिक्षाको एउटा पार्ट राज्यले तयार गरे हो। सुविधा कसरी दिने अर्थात् के मिडियाहरू युज गर्ने, कस्तो कस्तो वस्तुमा युज गर्ने भन्ने कुरा चाहिँ हामीले पर्टिकुलर बनाउन नसक्यो। यहीँ पोखरामा हामीले एउटा चाहिँ महानगरले एउटा एजुकेसन ऊ चलायो, सम्भवतः त्यो फेल भयो होला, मलाई थाहा छैन, तपाईँलाई थाहा होला होइन। महानगरले एउटा चाहिँ पार्टमा काउन्सेलिङ मोडको सुरुमा काउन्सेलिङ मोडको क्लासरुम टेलिभिजनबाटै चलाएको थियो होइन, सम्भवतः त्यो फेल भयो भन्ने लाग्छ मलाई, किनभने त्यो निरन्तर गएन, अर्थात् त्यसलाई मोड चेन्ज गरिएन, लकडाउन लामो समय गयो, महानगरको बजेटले थामेन होला, त्यसलाई बन्द गर्नु पर्यो। त्योभन्दा एउटा एफएमबाट चाहिँ क्लास चलाएको भए कम्तीमा सबैतिरको हुन्थ्यो नि, धौलागिरी अर्थात् यहाँ चाहिँ गण्डकी प्रदेश सबैलाई धान्थ्यो होला होइन। त्यसैले ती के मोडहरूमा अब हाम्रो वर्कआउट नपुगेको हो होइन। अब हामी जस्तो मान्छेहरूले यसलाई वर्कआउट नगरेको यो हाम्रो गल्ती हो भन्छु म चाहिँ। अनि राज्यले हामीसँग सोध्यो कि सोधेन त्यो अर्को ठाउँ होला, सोध्नु पर्थ्यो भन्ने मलाई लाग्दैन, किनभने राज्यमा त्यहाँ विशिष्ट मान्छेहरू छन्, सल्लाहकारहरू छन् होइन, उहाँहरूले जान्ने कुरा। तर केही चाहिँ के हो भने यो ठाउँमा भिजेको हुनाले यो क्षेत्रमा भिजेका मान्छेहरू, म त नयाँ भएँ, गण्डकी बोर्डिङ स्कुलमा म नयाँ भएँ होला, तर पोखरामा अरू एजुकेसनिस्टहरू थिए होला नि त होइन, उहाँहरूलाई बोलाएर उहाँहरूसँग राज्यले अर्थात् प्रदेश सरकारले अर्थात् स्थानीय सरकारले यसलाई चाहिँ राम्रो ढङ्गले लानु सकेको भए रेडियो शिक्षा चाहिँ बेटर देन दिस प्रोभाइडिङ डेटा अर समथिङ एल्स हुन्थ्यो कि भन्ने मलाई लाग्छ है, निजी विचार। हजुर, मेरो यो चाहिँ निजी विचार हो होइन। त्यसैले यी पार्टमा अलिकति हामी ल्याकिङ भयौँ। अब आगामी दिन केही त गल्तीबाट नै सिकिन्छ नि त। आगामी दिन तपाईँको चाहिँ अर्को वर्ष यस्तै आयो भने मलाई लाग्छ नेपालका धेरै विद्यालयहरू बन्द हुँदैनन्, धेरै विद्यालयहरू बन्द हुँदैनन् कि मान्छेले एक किसिमको आँट पनि पाइसकेको छ, गर्नुपर्छ नि भन्छ, स्थानीय सरकार नि तयार गर्दैछ होइन। त्यसैले अर्को पटकलाई चाहिँ हामी तयारी पोजिसनमा पुग्दैछौँ कि भन्ने लाग्छ। हस्, समय सम्वादका लागि धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। नमस्कार सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई, मेरा अभिभावकज्यूहरू, शुभचिन्तकहरू, गण्डकी बोर्डिङ स्कुलको तर्फबाट यहाँहरूलाई पनि म पुनः हार्दिक नमन टक्राउन चाहन्छु। हस्, धन्यवाद। यो सकसको बेलामा गण्डकी बोर्डिङ स्कुलले आफूले गरेका पहलहरू अनि एकजना जो यो शिक्षा क्षेत्रमा लागिरहनु भएको छ उहाँको एउटा धारणा पनि हो, पोलिसी कसरी आयो, त्यो पोलिसीलाई कसरी इम्प्लिमेन्ट गरियो होइन, योजना कसरी बन्यो र त्यो योजना कार्यान्वयनका चरणहरू कसरी भए र के हुनुपर्थ्यो भन्ने विषयवस्तुमा पनि आज सवाल जवाफ गरियो। हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले सुरुमा भनेको थिएँ, अन्तिममा त्यही कुरा भनेर बिदा माग्छु कि कोरोना नियन्त्रण गर्न तपाईँ र म हाम्रो भूमिका उत्तिकै महत्त्वपूर्ण छ, किनकि तपाईँले र मैले नै पहल गऱ्यौँ भने यो कोरोना नियन्त्रण गर्न सकिन्छ। त्यसकारण आफ्नो ठाउँबाट आफूले पहल गरौँ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै यो समय र संवादमा जुटिदिनु भयो गण्डकी बोर्डिङ स्कुलका प्रिन्सिपल वीरेन्द्र खड्का सरलाई म विशेष आभार प्रकट गर्छु र व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।